नमस्कार सबैजनालाई। नेपाल अनलाइन स्कुलको लोकसेवा आयोग तयारीको कक्षामा तपाईँहरूलाई स्वागत छ र हामीले एनालोजी अथवा समरूपता सम्बन्धी प्रश्नहरू चाहिँ हल गरिरहेका थियौँ है र त्यसको आज हामी पार्ट 2 मा छौँ। हाम्रो प्रश्नहरू सुरु गरौँ। पहिलो के छ भन्दाखेरि फ्लावर इज टु बर्ड भने जस्तो भयो हैन। बर्ड भनेको के हो त? कोपिला। अब कोपिला ठुलो भएपछि के हुन्छ त? फुल बन्छ हैन। फ्लावर भनेपछि फुल, कोपिला ठुलो भएपछि फ्लावर बन्छ भनेपछि बर्डबाट फ्लावर आउँछ। अब यहाँ प्लान्ट यहाँनेरि एउटा केही राख्नु पर्यो। अब प्लान्ट केबाट आउँछ भन्ने जस्तो कुरा भयो है। प्लान्ट केबाट आउँछ भन्दाखेरि हेर्नुस् त, फ्लावरबाट प्लान्ट आउँछ त्यो कुरा त होइन। ट्विग भनेको चाहिँ के हो भन्दा हाम्रो जुन रुखहरूको सानो हाँगाहरू भाँचिन्छ नि, सानो सन्ठीहरू जुन हाँगाहरूबाट भाँचिने सानो सानो डन्ठीहरूलाई चाहिँ ट्विग भनेर भन्छ है। हाँगा बिगाएको सानो भागलाई चाहिँ के भन्छ त? ट्विग भनेर भन्छ। डाक्लो भनेर भनिन्छ नि, सानो हाँगो अथवा डाक्लोलाई चाहिँ ट्विग भनेर भनिन्छ। ट्विग पनि हुँदैन, फ्लावर पनि हुँदैन, टेस्ट पनि होइन भनेपछि सिडबाट चाहिँ के आउँछ त? हाम्रो प्लान्ट आउने गर्छ। त्यसैले सिड हाम्रो करेक्ट एन्सर भयो। एउटा छ पुस पुल छ हैन। पुस पुल छ भनेपछि पुसको अपोजिट के हो? पुल हो। पुस भनेको धकेल्नु, पुल भनेको तान्नु हैन। पुस भनेको ढकेल्नु, पुल भनेको तान्नु भने थ्रोको अपोजिट के होला त? अब हामीले यहाँनेरि पुस पुल लेखेका छौँ भनेपछि हाम्रो थ्रोको अपोजिट भनेको चाहिँ कुनै कुरा फ्याल्छौँ हामी हैन। थ्रो भनेको के हो त? फ्याक्नु हो। अब जम्प त पक्कै पनि हुँदैन। ठिक छ, क्रिकेट बल तपाईँले फ्यालेर जम्प गरेर पक्रिनु भयो, तपाईँ खतरा फिल्डर हुनुभयो, तर जम्प हाम्रो करेक्ट एन्सर भएन। कलेक्ट पनि होइन हैन। कहीँबाट तपाईँले सपोज फेडेक्स डिएचएलबाट तपाईँलाई के आयो त? कुरियर आयो भने त्यो हो कलेक्ट भनेको, कलेक्ट पनि भएन। पिक भनेको टिप्नु, कुनै कुरा फ्यालेपछि टिप्ने कुरा आउँछ। गेम भनेको त खेल भयो, यो पनि भएन। ठिक छ। यसपछि चाहिँ डग बार्क, गोटले के गर्छ भनेर सोधिरहेछ। कुकुरले के गर्छ त? भुक्छ हैन। भने बाख्राले के गर्छ त? अब हेर्नुहोस् यहाँनेरि ब्लिड भन्ने एन्सर छ। ब्लिड केले गर्छ त? बाख्राले ब्लिड गर्छ। हाउल भनेको चाहिँ के हो भन्दा उल्फहरू, ब्वाँसोहरूको साउन्डलाई चाहिँ हाउल भन्छ। ग्रन्ट भनेको पिगको साउन्डलाई ग्रन्ट भन्छ र ब्रे भनेको चाहिँ के हो त? डङ्कीले गर्छ है। यो डङ्की गधाको भयो, यो सुँगुरको भयो, यो भनेको ब्वाँसोहरूको भयो हाउल भनेको। ठिक छ, बुझ्यो। अर्को छ मुन सेटेलाइट छ। एउटा नेचुरल सेटेलाइटको एक्जाम्पल भनेको चाहिँ के हो त? मुन हो हैन। मुन भनेको अर्थको सेटेलाइट हो। यसलाई चाहिँ भू उपग्रह, सेटेलाइट भनेको भू उपग्रह भनेर भन्छ। एउटा कृत्रिम भू उपग्रह हुन्छ, अर्को चाहिँ प्राकृतिक भू उपग्रह हुन सक्छ। मुन चाहिँ अथवा चन्द्रमा भनेको हाम्रो प्राकृतिक भू उपग्रह हो र उपग्रहहरूको एउटा कलेक्सनमा चाहिँ मुन पर्ने गर्छ। त्यसै गरी अर्थ के को कलेक्सनमा पर्छ त? अर्थ पछि जुन वर्ड आउँछ त्यसले चाहिँ अर्थ जस्तो कुराहरूको एउटा कलेक्सन बुझाउनु पर्यो। सेटेलाइट भनेको मुनहरू जस्तो भू उपग्रहहरूको कलेक्सन भयो। यसमा चाहिँ कृत्रिम त्यसै गरी प्राकृतिक भू उपग्रहहरू सबै पर्ने भयो। त्यसै गरी अर्थ भनेको के को कलेक्सनमा पर्छ त भन्दा सनकोमा त पर्दैन। सन भनेको के हो? स्टार अथवा तारा हो। त्यसैले यो उत्तर भएन। प्लानेट भनेपछि ग्रहहरू। अर्थ ग्रहहरूको एउटा ग्रहहरूमा पर्ने गर्छ हैन। ग्रहको यसको प्रपर्टिजहरू चाहिँ अर्थसँग छ भनेपछि प्लानेट हाम्रो हुन्छ। सोलर सिस्टम भित्र पनि अर्थ पर्छ, तर सबै ब्रह्माण्डमा जतिवटा सोलर सिस्टम छ, सौर्यमण्डलहरू छ, त्यसमा अर्थै जस्तो छ भन्ने छैन। एस्टेरोइड भनेको चाहिँ के हो भन्दाखेरि जुन हाम्रो मार्स र जुपिटर, जनवरी मर्करी भेनस अर्थ मार्स जुपिटर, मार्स र जुपिटर बीच ढुङ्गाहरू छन्, तिनीहरूलाई चाहिँ के भन्छ त? एस्टेरोइड भनेर भन्छ। यसलाई चाहिँ अन्तरिक्ष पिण्ड भनेर पनि भन्छ। ठिक छ, यो पनि होइन, एस्टेरोइड पनि होइन। एस्टेरोइड कुनै एउटा किन? अब एउटा अन्तरिक्षको पिण्ड त अर्थ पनि अन्तरिक्षकै पिण्ड हो भने चाहिँ एस्टेरोइड पनि भन्न मिल्छ होला भनेर सोच्न सक्नुहुन्छ। तर
एस्टेरोइडको जुन एउटा प्रपर्टी हुन्छ कि यसको कुनै पनि एउटा वरिपरि सर्टेन पाथ हुन्छ भन्ने छैन। भू उपग्रहहरू जहिले पनि के हुन्छ त कुनै एउटा ग्रह वरिपरि घुमिरहेका हुन्छन्। तर एस्टेरोइड अथवा यो अन्तरिक्ष पिण्डहरू चाहिँ कुनै पनि ग्रहहरूको वरिपरि घुमिरहेका हुँदैनन्, ऊ चाहिँ सूर्यको वरिपरि घुमिरहेका हुन्छन् है। ठिक छ। यसपछि अर्को छ क्रिकेटको ब्याट। ठिक छ। क्रिकेटको ब्याट हो भने के छ त अर्को हकीको के हो भनेर सोधिरहेछ। ठिक छ। क्रिकेटको ब्याट, क्रिकेटमा बललाई केले हानिन्छ त ब्याटले हानिन्छ हैन। क्रिकेटमा ब्याटले हानिन्छ बललाई। अब हकीमा के हुन्छ त त्यस्तै भनेर सोधिरहेछ। हकीमा पनि एउटा हकी स्टिक हुन्छ। ठिक छ। यसमा चाहिँ हकी स्टिक हुन्छ, यसलाई हकी स्टिक मात्रै लेखाएको छ, त्यसलाई हकी स्टिक भन्छ है। स्टिक एन्सर भयो। फिल्ड भनेको फुटबल खेल्ने ठाउँ भयो, प्लेयर भनेको खेलाडी भयो, बल भनेको यहाँ हकी अथवा क्रिकेटमा जुन ब्याटले हानिन्छ त्यसलाई बल भनियो। क्रिकेटसँग ब्याट एसोसिएट भएको छ अथवा जोडिएको छ भन्नुको मतलब के भयो, क्रिकेटमा बललाई हान्ने वस्तु ब्याट हो भने हकीमा कुन वस्तुले चाहिँ बललाई हानिन्छ भन्दा स्टिकले हानिन्छ। त्यसपछि कोकोनट सेल। ठिक छ। कोकोनट र सेल भनेर छ र लेटर के हुन्छ त, जुन हाम्रो सेल भनेको बाहिरको जुन दरो भाग हुन्छ कोकोनटको हैन, जुन हार्ड पार्ट हुन्छ त्यसलाई चाहिँ के भन्छ कवच, खोस्टो हैन, खोस्टा भन्न सकिन्छ। जुन खोस्टा हुन्छ त्यहाँभित्र के हुन्छ त नरिवल हुन्छ नि त। हो, यो खोस्टाभित्र अथवा यो सेलभित्र चाहिँ नरिवल हुन्छ। ठिक छ। यो सेलभित्र नरिवल पाउन सकिन्छ। सेललाई फोडियो, यो हाम्रो खबटो, खोल, खोस्टोलाई चाहिँ फोडियो भने हामीले कोकोनट अथवा नरिवल पाउँछौँ भने अब लेटर के भित्र हुन्छ त भनेर हामीले यहाँ सोधिरहेछ। ठिक छ। लेटर के भित्र होला त भन्दा यो चाहिँ लेटर बक्स भित्र लेटर। अब लेटर बक्स भित्र त लेटरहरू हुन्छ। ठिक छ। तर अझै त्यो भन्दा पनि भित्र एउटा लेटर बक्समा अब इन्भेलोप अथवा चिठी, इन्भेलोप भनेको खाम भित्र चाहिँ के हुन्छ त लेटर अथवा चिठी हुन्छ। ठिक छ। लेटर बक्स भित्र चाहिँ एन्भेलोप हुन्छ, एन्भेलोप भित्र चिठी हुन्छ। अब मेल गर्नु भनेको हुलाक जस्तो भयो, स्ट्याम्प भनेको त्यहाँ जुन टाँसिन्छ हैन, त्यसलाई चाहिँ के भन्छ त एउटा चिठीहरूमा एउटा पिक्चर जस्तो टाँसिएको हुन्छ नि, स्ट्याम्प भनेर। छाप, मोहर, हुलाक टिकटहरू हुन्छ नि, हो त्यसलाई चाहिँ स्ट्याम्प भन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ के हो त यहाँनिर एन्भेलोप अथवा खामभित्र चाहिँ के हुन्छ चिठी हुन्छ। अर्को छ रुबी रेड भनेर छ। रुबी भन्ने एउटा के हो त एकदम अमूल्य बहुमूल्य धातु हो र त्यसको रङ चाहिँ कस्तो हुँदो रहेछ, रातो हुँदो रहेछ। भनेपछि सेफायर पनि एउटा के हो त अमूल्य वस्तु नै हो र यसको रङ चाहिँ कस्तो हुन्छ त नीलो हुन्छ। ठिक छ। सेफायरको रङ नीलो हुन्छ। अब गुड ब्याड छ भनेपछि राम्रो नराम्रो, राम्रोको उल्टो के हो नराम्रो हो। त्यसै गरी भर्च्यु, भर्च्युको उल्टो के हो, भर्च्युको उल्टो थाहा पाउनको लागि सुरुमा हामीले भर्च्युको मिनिङ थाहा पाउनु पर्यो। भर्च्यु भनेको के हो त एकदम सकारात्मक गुण। ठिक छ। गुण, राम्रो गुणलाई, सकारात्मक गुणलाई के भन्छ त भर्च्यु भनेर भन्छ। अब ब्लेम भनेको के हो दोष लाउनु। गुण, राम्रो गुणको दोष त ब्लेम लाउनु अथवा कसैलाई दोष लाउनु त हुँदैन। सिन भनेको के हो पाप हैन, राम्रो गुणको पाप त हुँदैन हैन, पाप र पुण्य भन्ने कुरा आउँछ, यो पनि भएन। डिस्पेयर भनेको चाहिँ कुनै कुरादेखि तपाईँ आजित हुनु भएको छ भने त्यसलाई डिस्पेयर भन्छ, यो पनि भएन। यहाँ मिल्न जाने भनेको चाहिँ के हुन्छ वाइस हुन जान्छ। यसलाई चाहिँ के भन्छ त पाप भन्दा पनि यहाँनिर कुनै एउटा दुर्व्यसनहरू, दुराचार, दुष्कर्म भनेर भन्छ। यसलाई राम्रो कर्म भन्छ भने वाइसलाई चाहिँ के भन्छ त हाम्रो दुष्कर्म भनेर भनिन्छ। ठिक छ। त्यसैले हाम्रो एन्सर चाहिँ के हुन्छ वाइस हुन्छ। ठिक छ। वाइस हाम्रो के हुन गयो त एन्सर हुन गयो। यसपछि अर्को छ फियर, थ्रेट, एङ्गर भनेर छ यहाँनिर। अब हेर्नुहोस् है, जस्तै थ्रेटको अर्थ के हो त, थ्रेट भनेको चाहिँ हाम्रो धम्की। ठिक छ। अब तपाईँलाई कसैले धम्की दिइरहेको छ, भोलि मेरो मोबाइल बनाइदिनुहोस् भने म सरलाई भनिदिन्छु, मेरो कपी च्यातिस् नि सरलाई भनिदिन्छु भनेर हुन्छ नि, त्यो भनेको के दियो त उसले धम्की दियो हैन।
धम्की दिएपछि के आउँछ? डर आउँछ। ठिक छ, धम्की दिएपछि के आउँछ? डर आउने हो। त्यसैले थ्रेटबाट के आउँछ? फियर आउँछ। अथवा थ्रेट हाम्रो कज भयो भने फियर के भयो त? हाम्रो इफेक्ट हुन गयो होइन। थ्रेटबाट फियर आउँछ भने अब केबाट चाहिँ एङ्गर आउँछ त भन्ने कुरा हो। ठिक छ, यहाँनिर केबाट एङ्गर आउँछ भनेर सोद्धाखेरि हामीलाई के हुन्छ त यसको एन्सर? कम्पल्सन। कम्पल्सन भनेको चाहिँ के हो? बाध्यता। ठिक छ, बाध्यताको कारण तपाईँमा एङ्गर आउँछ त? आउँदैन, त्यो त जायज कारण भएन। तपाईँलाई त्यत्तिकै बाध्य हुनुहुन्छ भन्दै तपाईँ रिसाउनु त पाउनु हुँदैन नि होइन। कम्पल्सन हाम्रो एन्सर भएन। प्यानिक भनेको डर भयो। ठिक छ, प्यानिक र फियरको अर्थ एउटै आयो। फियरबाट एङ्गर कहिले पनि आउन सक्दैन, डर भनेको त डरै भइहाल्यो। अनि अर्को छ प्रोभोकेसन। प्रोभोकेसन भनेको चाहिँ के हो भन्दाखेरि जस्तै तपाईँले एउटा बिरालो मजाले सुतिरहेको थियो अरे। ठिक छ, बिरालो मजाले सुतिरहेको थियो, तपाईँले त्यसलाई चलाउनु भयो भने बिरालो रिसाउँछ नि होइन। हो, त्यसलाई चाहिँ के भन्छ त? प्रोभोक गर्नु, उत्तेजित पार्नु, क्रुद्ध पार्नु भनेर चाहिँ प्रोभोक भनेर बुझिन्छ। त्यसैले हामीले कसैलाई उत्तेजित पार्यौँ होइन। सर्प बाटोमा हिँडिरहेको त त्यसलाई अब यसो हातले छोयौँ भने त्यसलाई के हो त? उत्तेजित पारे जस्तो हो, यसले मलाई छोयो, यसले मलाई मार्न सक्छ भन्ने जस्तो भयो र त्यहाँबाट चाहिँ उसमा एङ्गर एराइज हुन्छ, रिस अराइज हुन्छ। त्यसैले प्रोभोकेसन यसको राइट एन्सर हुन्छ। फोर्स, बल प्रयोग गरेर एङ्गर आउँछ भन्ने छैन। अर्को छ सेफ, सेक्योर, प्रोटेक्ट भनेर छ। अब यहाँनिर चाहिँ सेफ र सेक्योर होइन। सेफ र सेक्योर भनेको एक अर्काको पर्यायवाची शब्द जस्तो भयो। एउटै उत्तर, एउटै मिनिङ दिन्छ यसले होइन। सेफ र सेक्योरले एउटै खालको मिनिङ दिन्छ। अर्को छ प्रोटेक्ट। प्रोटेक्ट र कुन अर्को शब्द मिल्न जान्छ होला त भन्दाखेरि हाम्रो प्रोटेक्ट र कुन मिल्न जान्छ होला त? हेर्नुहोस् त, कन्जर्भ। कन्जर्भको अर्थ के हुन्छ त? जोगाउनु भनेर आउँछ, जोगाउनु, बचाउनु भनेर आउँछ। त्यसै गरी प्रोटेक्ट भनेको के आउँछ? सुरक्षित राख्नु, रक्षा गर्नु होइन। कन्जर्भले अलिकति हाम्रो नेचुरल रिसोर्सेसहरूलाई बचाउने कुराहरू गर्न सक्छ, अलिकति वाइड मिनिङ क्यारी गर्छ होइन। कन्जर्भले चाहिँ सबै कुराहरूलाई पुरा गर्दैन, बचाउनु पर्छ भन्ने कुरा गर्दैन होइन। जस्तै अब कन्जर्भ नै गर्ने त सबै कुरा कन्जर्भ गर्नु त सकिहाल्थ्यो, मान्छेले केही पनि चलाउन पाउँदैन थिए, कन्जर्भ भन्ने कुरा आएन। स्योर भनेको चाहिँ सर्टेन भन्ने कुरा आउँछ, यो पनि हुँदैन। लक भनेको चाहिँ चाबी लाएर राख्ने, यो पनि भएन। गार्ड भन्ने कुरा र प्रोटेक्ट भन्ने कुराले चाहिँ एउटै अर्थ दिन्छ। कुनै कुरालाई प्रोटेक्ट गर्नु, कुनै कुरालाई गार्ड गर्नु एउटै दिन्छ। त्यसै गरी टच, फिल भनेर छ। ठिक छ, कुनै कुरालाई हामीले कसैलाई छोयौँ भने के हुन्छ त? उसलाई फिल हुन्छ होइन। टच गर्नु भनेको के हो त? फिल गर्नु हो। जस्तै तपाईँले कसैलाई राम्रो शब्द बोल्नु भयो भने उसको मनमा छुन्छ नि होइन। त्यो भनेको के भयो त? उसको मनलाई तपाईँले छुनु भयो हो, त्यो एउटा शाब्दिक अर्थमा गयो। टचको कारण के आउन सक्छ? फिल आउँछ। तपाईँले आफैलाई छुनु भयो भने त्यहाँनिर तपाईँलाई फिल आउँछ नि एउटा, ए यहाँनिर छोइरहेको छ है भनेर। हो, टचबाट के आउँछ त? फिल आउने काम गर्छ। ठिक छ, अब अर्को छ यहाँनिर मैले ग्रेट लेखेको छु, यहाँनिर ग्रिट हुन्छ है, GREET, ग्रिट हुन्छ। अब ग्रिट भनेको के हो त? कसैलाई नमस्कार गर्नुलाई चाहिँ के भन्छ त? ग्रिट भनेर भन्छ। ठिक छ, कसैलाई तपाईँले नमस्कार गर्नुभयो भने त्यसलाई ग्रिट भनेर भन्छ। अब कसैले तपाईँले नमस्कार गर्यो भने तपाईँ के गर्नुहुन्छ? हाँस्नु मात्रै हुन्छ त? फिस्सा हाँस्नु नि, है यो त कस्तो मान्छे रहेछ यार, नमस्कार गरेको त्यो पनि फ्यास्सा हाँसेर जान्छ भन्नुहुन्छ। म्यानर्स भनेको तपाईँको स्वभाव, बोली वचनहरूलाई भन्छ, म्यानर्सले पनि त्यो दिँदैन। सक्सेस भनेको सफल हुनु, सफल हुनुले पनि दिएन। बाँकी रह्यो एक्नोलेज। एक्नोलेजको अर्थ भनेको के हो? स्वीकार गर्नु। तपाईँलाई कसैले नमस्कार गर्यो भने त्यसलाई स्वीकार गरेर तपाईँले पनि नमस्कार गर्नुहुन्छ नि, हो यो एक्नोलेज चाहिँ तपाईँको एन्सर हुन जान्छ। ठिक छ, अब टाइपिस्ट, टाइपराइटर। टाइपिस्टले के गर्छ त? टाइपराइटरमा टाइप गर्छ। ठिक छ, टाइपिस्टले के गर्छ? टाइपराइटरमा टाइप गर्छ। टाइपिस्टको लागि टाइपराइटर भएन भने कामै छैन। माछाको लागि पानी छैन भने ऊ बाँच्न सक्छ, टाइपिस्टको लागि पनि टाइपराइटर भएन भने उसले केही पनि काम गर्न सक्दैन।
भनेपछि राइटरलाई आफ्नो काम गर्न के चाहियो त? किताब त पढ्नको लागि हो, तर किताबमा त उसले त्यत्तिकै काम गर्न सक्दैन। पेपर भनेको उसले काम जुनमा काम गर्छ त्यो वस्तु हो। टाइपिस्टले पनि पेपरमै लेख्ने हो, तर पेपरमा कसरी लेख्ने त? टाइपराइटरको मद्दतले। ठिक छ, त्यसैले पेपर दुईटैमा कमन छ, पेपर पनि हुने भएन। स्क्रिप्ट भनेको कुनै कुराहरू तपाईँले फिल्म बनाइराख्नु भएको छ भने त्यसको बोलीहरूको एउटा तपाईँले सर्टेन प्याटर्नमा एउटा सर्टेन स्टाइलमा लेख्नुहुन्छ, स्क्रिप्ट हुन्छ। उसलाई सबसे ठुलो कुरा के हो त? पेनको कुरा हुन्छ। राइटरलाई पेन चाहिन्छ, पेन भएन, कलम भएन भने चाहिँ के हुन्छ? काम गर्न सक्दैन। अर्को छ डग ऱ्याबिज। के हुन्छ त? कुकुरले टोक्यो भने ऱ्याबिज लाग्छ होइन, बौला कुकुरले टोक्यो भने के हुन्छ? ऱ्याबिज लाग्छ। भनेपछि कुकुरबाट सर्ने रोगलाई ऱ्याबिज भन्छ। मस्किटो अथवा मच्छरबाट लाग्ने रोगलाई के भन्छ त? अब प्ल्याग भनेको के हो? हैजा हो होइन, एकदम महामारी। अहिले कोभिड-19 को सिजन चलिरहेछ नि, हो त्यस्तै कुरा गर्न खोज्यो। डेथ भनेको मृत्यु, मृत्यु भन्ने कुरा पनि आएन। मलेरिया, ठिक छ, मस्किटोले के कज गर्छ त? मलेरिया कज गर्छ। स्टिङ भनेको टोक्नु, मस्किटोले टोकेर चाहिँ के हुन्छ त? मलेरिया कज गर्छ। डगले पनि टोकेर ऱ्याबिज लाउँछ। त्यसैले स्टिङ भनेको चाहिँ एक्सन भयो, तर उसको इफेक्ट भएन नि त। हामीलाई त इफेक्टको कुरा भइरहेछ। यहाँ बिचमा त टोक्नु छँदैछ, यहाँ पनि बिचमा टोक्नु छँदैछ। टोकेपछि के हुन्छ? मलेरिया हुन्छ। ठिक छ, यो कुरा पनि बुझियो। यसपछि अर्को छ बोटको ओर। कुनै पनि नाउ चलाउनको लागि तपाईँलाई के चाहिन्छ त? ओर चाहिन्छ। ओर भनेको यत्रो लामो त काठको मुनितिर यस्तो एउटा सर्टेन सेप हुन्छ नि, नाउ चलाउन, डुङ्गा चलाउन, लन्ठी डन्ठी हो, त्यसलाई ओर भन्छ। त्यसैले बोटलाई अगाडि पछाडि दायाँ बायाँ घुमाउनु पर्ने छ भने तपाईँलाई ओर चाहिन्छ। भनेपछि बाइसाइकललाई अब घुमाउनु पर्ने छ भने के चाहियो त? वरिपरि लानु पर्ने छ भने के गर्नु पर्यो? बाइसाइकललाई मूलभूत चलाउनु पर्ने छ भने तपाईँले के गर्नुपर्ने हुन्छ? त्यसमा के हुनुपर्छ भन्ने कुरा हो। जस्तै विल, विल नभए बाइसाइकल चल्दैन, तर विल आफैमा चल्दैन, त्यसैले यो भएन। ठिक छ। रोड, रोड हिँड्ने बाटो त चाहियो, तर बाइसाइकललाई हिँडाउने त्यो रोडमा भनेको रोडले हिँडाउँदैन। सिट भनेको तपाईँले मस्त बस्न त राम्रो सिट त चाहियो, तर सिटले पनि बाइसाइकललाई यताउता हिँडाउँदैन, मोसन कज गराउँदैन क्या सिटले। ठिक छ। अनि पेडल, पेडल चलाउनु भयो भने छिटो चलाउनु भने छिटो जानुहुन्छ अगाडि, ढिलो चलाउनु भने ढिलो जानुहुन्छ नि है। त्यसैले बाइसाइकल चलाउन चाहिँ के चाहिने रहेछ त? पेडल चाहिने रहेछ। ठिक छ, यो पनि हेरियो। अर्को छ एम्नेजिया मेमोरी। अब एम्नेजिया भनेको के हो? स्मृति नाश। ठिक छ, एम्नेजिया भनेको स्मृति नाश भनेर भन्छ। ठिक छ, यो चाहिँ एउटा मस्तिष्क विकार हो। ठिक छ, एम्नेजिया भनेको मेमोरीसँग रिलेटेड कुरा भयो, हाम्रो स्मृतिसँग रिलेटेड कुरा भयो। एम्नेजिया भनेको चाहिँ के हो त? मेमोरी नाश हुने एउटा रोग जस्तो भयो होइन। एम्नेजिया भनेको अब बुढा हुँदै हुँदै गएपछि के हुन्छ त? एम्नेजिया लाग्छ। अब यो भनेको चाहिँ हाम्रो स्मृति नाश भयो है। अब एम्नेजिया भएपछि हामीले स्मृति मजाले सम्झिन सक्दैनौँ, अथवा हाम्रो डाइरेक्ट इफेक्ट चाहिँ केमा पर्छ त? मेमोरीमा पर्छ। हामीले सम्झिन हर्न केही पनि सक्दैनौँ, हामीले सम्झिने काम गर्न सक्दैनौँ भन्ने कुरा हो। ठिक छ। अब प्यारालाइसिस, प्यारालाइसिस हुनु भनेको के हो त? प्यारालाइसिसको मतलब के हुन जान्छ यहाँनिर? हाम्रो पक्षघात रोग भनेर भन्छ। ठिक छ, पक्षघात भयो भने के हुन्छ त? तपाईँलाई हिन्डुल गर्न गाह्रो हुन्छ होइन। जसरी तपाईँलाई एम्नेजिया भयो भने, स्मृति विकार भयो भने तपाईँले सोच्न सक्नु हुँदैन होइन। स्मृति विकारको इफेक्ट के हो त? मेमोरीले सोच्न सक्दैन। प्यारालाइसिसको इफेक्ट के भयो त? हाम्रो मुभमेन्ट गर्न सकिँदैन। के मुभमेन्ट गर्न सकिँदैन? लिम्स मुभमेन्ट गर्न सकिँदैन। ठिक छ, मुभमेन्ट गर्न सकिँदैन। ह्यान्डिक्याप भइन्छ र लेग्स पनि मुभमेन्ट गर्न सकिँदैन। हामीले मेन कुरा मुभमेन्ट गर्न सकिँदैन भन्ने कुरा पहिलोदेखि है। अब बुक पब्लिसर भनेर छ। ठिक छ, बुकको पब्लिसर हो भने बुकलाई कसले बनाउँछ त भन्दा पब्लिसरले पब्लिस गर्ने काम गर्छ, प्रोडक्सनको काम गर्छ यसले। ठिक छ, पब्लिसरले लेख्ने काम त होइन, उसले चाहिँ किताबलाई चाहिने खर्चहरू होइन,
किताबको कसरी खर्च गर्ने, कस्तो कस्टिङहरू गर्ने, मार्केटमा कसरी लाने भन्ने कुराहरू चाहिँ पब्लिसरले गर्छ। अब फिल्ममा त्यस्तो काम चाहिँ कसले गर्छ त? यसो सोच्नुहोस् त, फिल्ममा त्यो काम भनेको चाहिँ एउटा प्रोड्युसरले काम गर्छ। जसरी बुकको पब्लिसर हुन्छ, फिल्ममा प्रोड्युसर हुन्छ। एडिटरले फिल्म एडिट गर्ने काम गर्छ, राइटरले फिल्मको एउटा स्क्रिप्ट तयार गर्ने काम गर्छ। ठिक छ, बुझियो? अब अर्को छ इन्फ्लुएन्जा भाइरस भनेर छ। अब इन्फ्लुएन्जा भनेको चाहिँ के हो? एउटा रोग हो। ठिक छ, इन्फ्लुएन्जा भनेको चाहिँ एउटा रोग हो र यसलाई चाहिँ रुगाको ज्वरो भनेर भन्छ र यो चाहिँ जेनरली एउटा भाइरसले कज गर्छ। ठिक छ, रुगा अथवा इन्फ्लुएन्जालाई चाहिँ एउटा भाइरसले कज गर्छ भनेपछि टाइफोइडलाई चाहिँ केले कज गर्छ होला त? टाइफोइडलाई पनि एउटा साल्मोनेला टाइफी भन्ने भाइरस हुन्छ है, मलाई त्यस्तै लाग्यो। साल्मोनेला टाइफी भन्ने एउटा भाइरस हुन्छ जुन चाहिँ सरी यहाँनिर भाइरस साल्मोनेला टाइफी भनेको आफैमा एउटा ब्याक्टेरिया हो है। यहाँ मैले भाइरस लेखेको छु, ईमा चाहिँ ब्याक्टेरिया हुन्छ है। ठिक छ, यो ब्याक्टेरिया हो एउटा। साल्मोनेला टाइफी भनेको एउटा ब्याक्टेरिया हो। सायद मैले यहाँ अप्सन छुट्याएँ होला। साल्मोनेला के गर्छ त? एउटा साल्मोनेला टाइफी भनेको चाहिँ एउटा भाइरस हो र यो भाइरसको कारण चाहिँ हामीलाई के लाग्छ त भन्दा टाइफोइड भन्ने रोग लाग्न जान्छ। ठिक छ, यसको कारण। अर्को छ रेडियोको लिसनर। रेडियोको के हुन्छ? श्रोता हुन्छ। ठिक छ, रेडियोको के हुने भयो त? श्रोता हुने भयो, रेडियोलाई सुन्ने मान्छेहरू हुन्छन् भनेपछि यहाँनिर फिल्मको के हुन्छन् त? फिल्मको चाहिँ भ्युअर भनेर हुन्छ। एक्टर, डिरेक्टर, प्रोड्युसर भनेको फिल्ममा काम गर्ने मान्छेहरू हो। यदि यहाँनिर रेडियोमा आरजे भनेर देखियो भए, रेडियो अनि आरजे भनेर दिएको भए रेडियोमा काम गर्ने मान्छे चाहिँ आरजे भयो। तर यहाँनिर त के दिएको छ? रेडियोमा आरजेले बनाएको कुराहरू सुन्ने को भयो त? लिसनरहरू, श्रोताहरू भए। ठिक छ, अब फिल्मलाई कसले हेर्छ भन्दाखेरि भ्युअर्सहरूले हेर्ने हो नि त। ठिक छ, अब स्पाइडर भनेको एउटा इन्सेक्ट भनेर लेखिरहेको छ यहाँ। ठिक छ, स्पाइडर भनेको चाहिँ के रहेछ त? इन्सेक्ट रहेछ। अनि यो भनेको त स्पाइडर एउटा इन्सेक्टको प्रजाति हो। ठिक छ, स्पाइडर भनेको एउटा इन्सेक्टको प्रजाति हो। मान्छे क्रोकोडाइल अथवा गोही भनेको चाहिँ के को प्रजाति हो भनेर भन्दा घस्रिने अथवा यो त घस्रिने जनावरहरू पर्छ हैन, घस्रिने प्राणी अथवा सरीसृप भन्छ यसलाई चाहिँ है। सरीसृप भनेको चाहिँ घस्रिने प्राणीहरूलाई, जसरी सर्पहरू हुन्छ नि हो त्यस्तो भयो भनेपछि घस्रिने प्राणीहरूलाई चाहिँ रेप्टाइल भनेर भन्छ। म्यामलहरू भनेको चाहिँ सिधै बच्चा जन्माउने, अन्डाबाट होइन, सिधै डाइरेक्ट बर्थ दिनेलाई चाहिँ म्यामल भन्छ। फ्रग भनेको त भ्यागुता भयो, भ्यागुता र क्रोकोडाइलको त के रिलेसन भयो? हाम्रो गाउँ खाने कथा बाहेक कहीँ पनि आउँदैन। यो कार्निभोर हो। क्रोकोडाइल एउटा कार्निभोर त हो, तर यहाँनिर स्पाइडर भनेको एउटा सर्टेन कलेक्सन दिएको छ। स्पाइडर पनि हुन त कार्निभोरै हो, उसले पनि मासु नै खाने हुन त है। तर एउटा स्पेसिफिक यहाँनिर कुन चाहिँ प्रजाति अथवा कुन चाहिँ जातिमा पर्छ भनेर सोधिरहेछ र हामीले यसको एन्सर रेप्टाइल भनेर दियौँ। कार्निभोर पनि हुँदैन। ठिक छ, अर्को छ माउन्टेन हिल भनेर छ। माउन्टेन र हिल भनेर छ। अब यहाँनिर हेर्न सकिन्छ यो हिल भन्दा माउन्टेन ठुलो हुन्छ। ठिक छ, यो हिल भन्दा के हुन्छ? माउन्टेन ठुलो हुन्छ। ठिक छ, भनेपछि अगाडिको वस्तु चाहिँ दोस्रो वस्तु भन्दा के रहेछ? ठुलो रहेछ हैन। हिमाल त पहाड भन्दा अग्लो हुन्छ, ठुलो हुन्छ, विशाल हुन्छ नि हैन। अब रुख चाहिँ के छ त यहाँनिर? रुखको कर्मकाण्ड के छ त यहाँ भन्दाखेरि हाम्रो जस्तै ग्राउन्ड भनेको जमिन, जमिन भन्दा रुख त ठुलो त हुन्छ। तर अर्को अप्सनहरु चेक गरौँ। लिफ भन्दा पनि ठुलो हुन्छ। फोरेस्ट भनेको रुखै रुख भएको ठाउँ, रुखै रुख भएको ठाउँभन्दा रुख ठुलो हुन्छ? हुँदैन। श्रब भनेको चाहिँ के भयो त? रुखको प्रजाति भन्दा अलिकति सानो वस्तु, झाडीहरूलाई भन्छ के श्रबहरू भनेर। अब ग्राउन्ड भनेको रुख अडिने ठाउँलाई ग्राउन्ड भन्छ, यो उत्तर भएन। लिफ भनेको रुखमा हुने पत्ताहरूलाई चाहिँ लिफ भन्यो
स्रब भनेको चाहिँ झाडी, ठिक छ, झाडीदार अथवा पोथ्रा पोथ्री भएको, ठिक छ। त्यो स्रब चाहिँ के हुन्छ, ट्री भन्दा। हामीले सानो क्लासमा पढाएको थियौँ नि, ट्री, स्रब अनि हर्ब भनेर पढाएको थियौँ नि। हो, सबसे ठुलो ट्री हुन्छ, स्रब हुन्छ अनि लास्टमा हर्ब। हर्बको स्पेलिङ त मिल्यो होला है, ठिक छ, केही छैन। लेदर, कब्लर अनि वुड भनेर छ। अब लेदरको काम कसले गर्छ त? कब्लरले गर्छ हैन। लेदर सम्बन्धी कामहरू गर्ने भनेको कब्लरले हो, सायद मोची भन्छ है। कब्लरले चाहिँ के गर्छ त? लेदर सम्बन्धी कामहरू गर्छ। भने काठ सम्बन्धी काम कसले गर्छ त? फर्निचरले त पक्कै गर्दैन हैन। फर्निचर त काठको काम भइसकेपछि काठबाट बनेको वस्तुलाई के भनिन्छ त? फर्निचर भनेर भनिन्छ। अब कार्पेन्टर भनेको के हो त? कार्पेन्टर भनेको चाहिँ हाम्रो कारिगर, शिल्पकार अथवा सिकर्मी भनेर भन्छ। काठ सम्बन्धी काम गर्ने मान्छेलाई कार्पेन्टर भनेर भन्छ। यो हाम्रो उत्तर हुन्छ। कटेज भनेको घर हो, मेसन भनेको घर बनाउने मान्छेलाई चाहिँ मेसन भनेर भन्छ है। त्यसैले हाम्रो करेक्ट एन्सर भनेको चाहिँ कार्पेन्टर हुन गयो। अर्को छ नेपाल प्रेसिडेन्ट भनेर भनिरहेछ। नेपालमा अब प्रेसिडेन्टको सिस्टम आएको त अरू देशहरूभन्दा धेरै त भएको छैन हैन, धेरै त भएको छैन। त्यही पनि अब नेपाल प्रेसिडेन्ट हो भने स्टेटको के हुन्छ त? प्रेसिडेन्टको मतलब नेपाल अब एउटा देशको सबैभन्दा उच्च पदमा बस्ने मान्छेलाई राष्ट्रपति अथवा प्रेसिडेन्ट भनेर भनियो यहाँ, ठिक छ। सबैभन्दा उच्च पदको को भयो? राष्ट्रपति भयो। भने चाहिँ कुनै पनि स्टेट, स्टेट भनेपछि एउटा कुनै पनि राष्ट्रको अङ्ग जस्तो भयो हैन। स्टेट भनेपछि के भयो त? हाम्रो कुनै पनि एउटा नेसनको सानो अङ्ग जस्तो भयो, राज्यहरू जस्तो भयो हैन, सानो सानो राज्यहरू जस्तो भयो, ठिक छ। भनेपछि स्टेटमा सबसे ठुलो को हुन्छ त? गभर्नर हुन्छ, ठिक छ। को हुन्छ त? स्टेटको एउटा गभर्नर भनेर हुन्छ है। यसपछि क्याटलको फोडर, जुन हाम्रो बाख्रा बाख्रीहरू छन्, बाख्रा बाख्रीहरूले खाने खानालाई चाहिँ फोडर भनेर भन्छ, ठिक छ। के हुन्छ त? बाख्रा बाख्रीहरूले खाने खानालाई चाहिँ फोडर भनेर भन्छ। भने यो फिसको के हुन्छ त? हाम्रो फिसको चाहिँ हाम्रो प्ल्याङ्कटनहरू, प्ल्याङ्कटनहरू भनेको के हो त? यो समुद्रमा पाइने सानो सानो जीवहरूलाई चाहिँ प्ल्याङ्कटन भनेर भन्छ। फाइटोप्ल्याङ्कटन्सहरू यिनीहरूले पनि के गर्छ? पहिलोचोटि पृथ्वीमा कार्बन डाइअक्साइड लिएर अक्सिजन निकाल्ने, सायद कार्बन डाइअक्साइड पनि होइन, हाइड्रोजन सल्फाइड होला त्यो बेलामा, हाइड्रोजन सल्फाइडहरू लिएर अक्सिजन निकाल्ने जुन जनावरहरू थियो अथवा भनौँ न पहिलो जीवहरू थिए, त्यो भनेको प्ल्याङ्कटनहरू हुन्छ। अब हे भनेको पराल, पराल त पक्कै नै माछाले खाँदैन। अनि इन्सेक्ट्सहरू अब जेनरली प्ल्याङ्कटनै खाने गर्छ है। स्काउट आर्मी भनेर छ। अब यहाँनिर हेर्नुहोस् त, स्काउट आर्मी भनेर छ। के हुन्छ त? स्काउट र आर्मी बीच के कस्तो खालको रिलेसन छ त भन्दा, अब शाब्दिक अर्थमै जाने हो भने हामीले स्काउट भनेको चाहिँ के हो भन्दा शत्रुहरू जुन हुन्छ कुनै पनि आर्मीमा तपाईको स्काउटले के काम गर्छ भने शत्रुहरूको अवस्था, शक्ति आदि बारे चाहिँ जानकारी लिन पठाइने व्यक्तिहरू अथवा विमानहरूलाई स्काउट भनेर भन्छ। यहाँनिर एउटा व्यक्तिकै कुरा गरिरहेछ हो, स्काउट भनेको चाहिँ त्यस्तो मान्छे भयो हैन। तपाईहरुले पुरानो फिल्महरुमा पनि देख्नु भएको छ, एकजना पुरै अर्को देशको अब दुईटा देशको युद्ध हुन लागिरहेछ, एउटा घोडामा आउँछ हैन र यस्तो यस्तो खालको कुरा छ, यस्तो यस्तो कुरा छ भनेर भन्छ नि, त्यति बेला त्यस्तो स्काउट हुन्छ। अहिले चाहिँ लुके छिपी जाने जेनरली त्यस्तो कुरा हुन्छ। स्काउट भनेको चाहिँ आर्मीको एउटा काम गर्ने मान्छे जस्तो भयो हैन। उसले चाहिँ के गर्छ त इन्फर्मेसनहरु चाहिँ यताबाट उता पुर्याउने काम गर्छ है। अब क्लर्कले त्यस्तै काम कुन ठाउँमा गर्छ भनेर सोधिरहेछ। स्काउटले आर्मीमा इन्फर्मेसनहरु अथवा जानकारीहरु यताउता लाने काम गर्छ। क्लर्कले, क्लर्क भनेको यहाँनिर अफिसमा सबैभन्दा सानो पोजिसनमा बस्ने मान्छेलाई चाहिँ क्लर्क भन्छ जस्तो लाग्यो मलाई।
क्लर्क भनेको अब हाम्रो अब अरू अर्थ भनेको यसको पादरीलाई पनि क्लर्क भन्छ हैन, पुरोहितलाई पनि क्लर्कै भन्छ र अथवा हाम्रो यहाँ अर्थ चाहिँ कस्तो लागिरहेछ भने कार्यालय सहायकलाई चाहिँ क्लर्क भनेर भन्छ, अफिसको एसिस्टेन्टलाई। हो कहाँ काम गर्ने रहेछ त थाहा पाइहाल्यो, अफिसमा काम गर्ने रहेछ। ठिक छ, बुझ्यो। अब स्पोर्ट्स लोगो भनेर छ, कुनै पनि एउटा स्पोर्ट्स कुनै पनि खेलकुदको एउटा लोगो भन्नुको मतलब कस्तो खालको अर्थ जनाउँछ त यसले। स्पोर्ट्सको लोगो भनेपछि यसले लोगोले कुनै पनि सपोज बार्सिलोना फुटबल क्लबको एउटा लोगो छ नि, हो त्यो लोगो देख्ने बित्तिकै के भन्नुहुन्छ त ए यो बार्सिलोनालाई जनाउँछ है यसले भनेर हैन। अब नेपाल फुटबल टिमको पनि एउटा लोगो छ हैन। हो कुनै पनि लोगोले स्पोर्ट्सलाई जनाउने काम गर्दो रहेछ अथवा एउटा टिमलाई जनाउने काम गर्दो रहेछ। भनेपछि नेसनलाई कुनै पनि राष्ट्रलाई चाहिँ के कुराले जनाउँछ होला भनेर तपाईले यसको उत्तर खोज्नु भयो भने के हुन्छ त, यहाँनेर हाम्रो एन्सर भनेको चाहिँ एम्ब्लेम। ठिक छ, नेसनको के हुन्छ त एम्ब्लेमले जनाउँछ हैन। एम्ब्लेम भनेको चाहिँ सायद यहाँनेर एम्ब्लेम भनेको चिन्ह, राष्ट्र चिन्ह अथवा राष्ट्र सङ्केतले के जनाउँछ त नेसनलाई जनाउँछ। फ्ल्यागले पनि जनाउँछ, एन्थेमले पनि जनाउँछ। ठिक छ, राष्ट्रगानले पनि जनाउँछ, त्यो देशको जसले त्यो देशलाई चलाइरहेछ उसले पनि जनाउँछ। तर क्वेसन अनुसार कुनै चिन्हले जनाइरहेछ नि, कुनै लोगोले एउटा स्पोर्ट्सलाई जनाइरहेछ भने एम्ब्लेम अथवा राष्ट्र चिन्हले चाहिँ एउटा राष्ट्रलाई जनाउने काम गर्छ। ठिक छ, अब इनर्जी इज टु जुल भनिरहेछ। इनर्जीलाई जसरी कुनै पनि मासलाई ठिक छ हामीले केजीमा नाप्छौँ, कुनै पनि लम्बाइ चौडाइ गहिराइलाई हामी लेन्थमा नाप्छौँ, त्यसै गरी ऊर्जालाई केमा नाप्छौँ त जुलमा नाप्छौँ है। अनि भोल्युमलाई, भोल्युम भनेपछि के भयो त आयतन भन्छ होला है। भोल्युम भनेको आयतन भयो। आयतनलाई हामीले केमा नाप्छौँ भन्दा लिटरमा नाप्ने काम गर्छौँ। ठिक छ, 1 लिटर बराबर चाहिँ 1000 सेन्टिमिटर क्युब हुन्छ। ठिक छ, र यो चाहिँ भोल्युम यसरी मेजर गरिन्छ। यहाँनिर किलोग्रामले मास मेजर गर्छ, सोलिड भनेको सोलिड भयो, क्यापासिटी भनेको क्यापासिटी भइहाल्यो। क्यापासिटी भन्ने शब्द धेरै कुराहरूसँग जोडेर ल्याउन सकिन्छ। ठिक छ, यो यति भयो कुरा। त्यसपछि अर्को छ ड्रामा स्टेज भनेर छ। ठिक छ, ड्रामा स्टेज भनेर छ। ड्रामा अथवा नाटक कहाँ गरिन्छ त स्टेजमा गरिन्छ। ठिक छ, ड्रामा गर्ने ठाउँलाई के भन्छ स्टेज भनेर भन्छ। भनेपछि टेनिस खेल्ने ठाउँ, अब टेनिस खेल्ने ठाउँलाई चाहिँ के भनेर भनिन्छ त हाम्रो टेनिस खेल्ने ठाउँलाई पक्कै पनि कोर्ट भनिन्छ होला। ठिक छ, कोर्ट भनेको चाहिँ टेनिस खेल्ने ठाउँ हो। नेट भनेको दुईजना मान्छेलाई छुट्याउनको लागि राखेको टेनिसमा नेट भएन। टुर्नामेन्ट भनेको अब टेनिसको जुन एउटा प्रतियोगिता हुन्छ त्यो टुर्नामेन्ट भयो, टेनिस खेल्ने ठाउँ भएन। र्याकेट भनेको के हो त जुन कुराले टेनिस खेलिन्छ, जुन टेनिसको ब्याट हुन्छ त्यसलाई र्याकेट भनेर भनिन्छ। ठिक छ, सो कोर्ट भनेको चाहिँ टेनिस खेल्ने ठाउँ भयो। आजको लागि हामीले यति प्रश्नहरू हल गर्यौँ। यहाँनिर अरू प्रश्नहरू पनि लिएर हामी छिटै नै आउँछौँ। कुनै ठाउँमा तपाईँलाई प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी 98 495 95 895 मा पनि हामीलाई कल गर्न सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद।